ब्रिस्बेनमा क्याम्पिङ जाने सोच्दै हुनुहुन्छ हामी गएको ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है। सनसाइन कोस्टको ड्राइभ साह्रै रमाइलो हुन्छ। मेरो छोरीलाई माउन्टेन साह्रै मन पर्यो। 8 किलोमिटरसम्म अफ रोड थियो। अलिकति डर लाग्दो पनि भयो, रमाइलो पनि भयो। यहाँ चाहिँ बच्चाहरू कारमा रमाइलो गरिरहेको थिए, नाच्दै थिए। यो झन् रमाइलो पल हो है, उनीहरूको लागि पनि एक्साइटेड थिए। यो चाहिँ हाम्रो क्याम्पिङ ग्राउन्ड हो। फाइनली पुग्यो, रमाइलो थियो। मिडल अफ द जङ पुग्ने बित्तिकै गजब सेट गऱ्यौँ अनि भोक लाग्यो भन्न थाल्यो। मेरो मेन यति साथीहरू उसले लन्च बनाउन सुरु गर्यो र केटाकेटी लन्च खान पनि सुरु गरे। चिकन करी खाइरहेछन् है, राइस है केटा। मैले पनि खान ल्याएँ, मिठो थियो। मेरो साथीहरू जसले नाचा भनेको फुरुक्क पारेर नाच्न सुरु गरिहाल्यो। त्यस पछाडि हामी टेन्ट गाड्न सुरु गऱ्यौँ है। टेन्ट त गाड्नै पर्यो होइन, पानी पर्ला पर्ला जस्तो भएको थियो। मिलेर बुढाबुढी काम गर्ने भनेको यी दुईजना मात्रै हो क्या, ब्यालेन्स कपल भन्छ कि यसलाई। अरे व्हाट डु यु थिंक ब्यालेन्स कपल? हाम्रो टेन्ट चाहिँ बच्चाको पार्क नजिकै भएको थियो। बच्चाले एकदम इन्जोय गरिरहेको थियो स्लाइड गर्न, खेल्न ओर्नलाई। राम्रो मात्र भन्नुपर्छ, नाच्न सुरु गरिहाल्छ। बच्चाहरूको ट्रेन पनि रहेछ। हामी चाहिँ अलिक ढिलो पुग्यौँ खानासाना खाँदा ओर्दा है। हामीले चाहिँ मिस गऱ्यौँ यो, तर एकदम रमाइलो मजाले मानिरहेको। हाम्रो सुनिताजीले चाहिँ हाम्रो जुन क्याम्पिङको लजिङ फुटिङ राम्रोसँग देखाउँदै हुनुहुन्छ। अनि मेरो साथी रिना मुख फुलाएर बसेछ किनकि क्याम्पिङमा पानी पर्न सुरु भयो। हाम्रो आन्टीलाई चाहिँ इङ्ग्लिसमा चट्ट कुरा गरेर कुरा काट्नु भनेको बुझ्नु हुँदो रहेछ। इङ्ग्लिसमा चट्ट कुरा गरेर आन्टीको कुरा काट्नु पर्यो भने आन्टीले पुरै बुझ्नु हुँदो रहेछ। क्याम्पिङमा अलिअलि त ठट्टा गर्नै पर्यो है। हाम्रो भोजराज सरको भिडियो र मेरो बुढी पनि हल्का ट्रामामा छन्। अब उनलाई हल्का र्याक दिनु पर्यो कि। 49 लाख बेच्ने बहिनीसँग भेटाउँछ। बहिनी तपाईँ के गर्नुहुन्छ? ओहो, क्याम्पिङमा चियाको रमाइलो बेग्लै मजा आउँछ। फेरि चिसो दिन थियो। आज क्याम्पिङमा सबैको नाच्ने मोड थियो, नाच्न सुरु भयो। क्याम्पिङमा अलिअलि कालो चिया खानुपर्छ भने दाइले भन्न थाले। स्वास्थ्यलाई पनि राम्रो हुन्छ अरे, मुटु बलियो हुन्छ अरे, त्यही भएर यो चियस गरियो। क्याम्पिङमा चटपटेको मजा बेग्लै हुन्छ। तर ठट्टा मजाक पनि गरिरह्यौँ। तपाईँले महिनाको 49 लाख कमाउने भाइसँग म तपाईँलाई भेटाउँछु है। महिनामा अस्ट्रेलियामा 49 लाख कमाउँछ गर्यो हो? होइन दाइ, 40 लाख मात्रै हो नि। 40 लाख मात्रै? भाइ तिमी के गर्छौ यार? टेलर भित्र बस्छु, सोचिरहन्छु 40 लाख कसरी कमाउने भनेर। यसपालिको क्याम्पिङको साह्रै मजा लागेको। सबैले दिल खोलेर नाचे। बेलुका बच्चाहरूको डिस्को नाइट पनि रहेछ, त्यही भएर बच्चाहरूलाई एकछिन लिएर गयौँ। बच्चाहरू रमाइलो